नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई आज 1 सेप्टेम्बर 2021 छ, आजको डेटमा चाहिँ नेपालको कुन-कुन कन्ट्रीबाट नेपालमा चाहिँ फ्लाइट आइरहेछ र नेपालबाट चाहिँ कुन-कुन कन्ट्रीको लागि फ्लाइट गइरहेछ त्यो सबै फ्लाइटको अपडेट म तपाईहरुलाई यो भिडियोमा दिन गइरहेछु। साथीहरु, भिडियो अन्तिमसम्म हेर्नु होला र जुन साथीहरु कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि भिजिट गरेछ त्यो सबै साथीहरुलाई रिक्वेस्ट गर्दछु, यहाँ भिडियोको साइडमा एउटा रेड कलर बटन देखिरहेछ, त्यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेपछि साथीहरु साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो बेल आइकनमा थिचेर अलमा क्लिक गर्नु होला। यसो गरे भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउनुहुन्छ। साथीहरु, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथीहरुसँग शेयर गरेर जानु होला। अब तपाईहरुलाई म चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेछु। साथीहरु, म चाहिँ अब एउटा चाहिँ सिरीज स्टार्ट गर्न गइरहेछु युट्युबको माथि, युट्युबबाट चाहिँ पैसा कसरी कमाउने हो त्यसको बारेमा म चाहिँ टिप्स ट्रिक्स सबै दिन्छु, स्टेप बाई स्टेप चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु। 2-3 महिनामा चाहिँ तपाईँहरू अलिकति मेहनत गऱ्यो भने 2-3 महिनामा तपाईँहरूको च्यानल चाहिँ मोनिटाइज हुन्छ, होइन। म हेल्प गर्छु तपाईँहरूलाई, तपाईँहरूलाई इच्छा छ भने, इन्ट्रेस्ट छ भने, इन्ट्रेस्टिङ छ भने त्यहाँ भिडियोको कमेन्टमा तपाईँहरू कमेन्ट गर्नुहोस्, होइन। मेरो एबाउटमा चाहिँ, यसको एबाउटमा, युट्युब च्यानलको एबाउटमा चाहिँ मेरो वाट्सएप नम्बर पनि दिएछ, यहाँ पनि पपअप भइरहेछ वाट्सएप नम्बर, त्यहाँ पनि कल गरोस्। म तपाईँहरूलाई पुरै युट्युब च्यानल बनाउनको लागि पुरै कोर्स दिन्छु। म मेरो चाहिँ 2 सालको एक्सपिरियन्स छ, मेरो च्यानलमा चाहिँ 20,000 जति सब्सक्राइबर छ, तपाईँहरूलाई थाहा नै होला। ल साथीहरू, बरु टपिकतर्फ म जान्छु, आफ्नो ल्यापटपको स्क्रिनतर्फ, होइन, अनि त्यहीँ गएर म तपाईँहरूलाई फ्लाइटको सुडुल देखाउँछु। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु, मेरो ल्यापटपको स्क्रिन छ, होइन। म यहाँ चाहिँ आजको इन्टरनेसनल फ्लाइटको जति सुडुल थियो त्यो चाहिँ म डाउनलोड गरेर यहाँ चाहिँ पिक्चरको फर्मेटमा चाहिँ ओपन गरिसकेको छु। यहाँ चाहिँ विषयमा चाहिँ लेखेछ साथीहरू, इन्टरनेसनल स्पेसल फ्लाइट पर्मिसन फोर द डेट 1 सेप्टेम्बर 2021। आज चाहिँ 1 सेप्टेम्बर छ 2021। यहाँ चाहिँ त्यस्तै नेपालीमा पनि डेट लेखेछ, 2078 साल 5 महिना 16 गते, आज 5 महिना 16 गते छ 2078 साल। त्यस्तै यहाँ चाहिँ आज चाहिँ 1 सेप्टेम्बर भइसक्यो। आजको डेटमा चाहिँ यति फ्लाइट चाहिँ यतिबाट चाहिँ अरू चाहिँ नेपालबाट आउने हो, अरू चाहिँ नेपालबाट जाने हो। त्यो सबै फ्लाइट चाहिँ कुन कुन फ्लाइट कुन देश जाने हो र कुन फ्लाइट चाहिँ कुन कन्ट्रीबाट नेपालमा आउनु हो त्यो सबै कुरा यसमा लेखेछ। म तपाईँहरूलाई यसमा एक एकवटाको चाहिँ एक्सप्लेन गर्छु। म यसलाई अलिकति जुम गर्छु, पहिला अलिकति जुम गरेपछि तपाईँहरूलाई हेर्नमा राम्रो देखिन्छ। यहाँ चाहिँ साथीहरू माथि लेखेछ, अलि म माइनस गरिदिन्छु। यहाँ चाहिँ साथी लेखेछ 1 नम्बरदेखि यहाँ चाहिँ 16 नम्बर छ। आज चाहिँ आजको डेटमा 16 फ्लाइट चाहिँ नेपालबाट जाने, नेपालको मुभमेन्टमा चाहिँ एक्टिभिटी हुन्छ, नेपालको एयरपोर्टबाट आउने र जाने दुइटै यहाँ चाहिँ लेखेछ। अब सबै साथीहरू जुन मेरो रेगुलर भ्युवर छ, मेरो डेलीको भिडियो चाहिँ हेर्छ, त्यसलाई थाहा नै होला डिपार्ट र एभल्स भनेको। एभल्स भनेको साथीहरू आउने हुन्छ र डिपार्ट भनेको जाने हुन्छ। यतापट्टि रिमार्कमा चाहिँ कस्तो फ्लाइट छ त्यो यहाँ चाहिँ फ्लाइट टाइप्स लेखेछ, पेसेन्जर, चार्टर, कार्गो फ्लाइट, सुडुलमा छ फ्लाइटहरू, त्यो सबै कुरा यसमा लेखेछ। म चाहिँ एक एकवटाको चाहिँ एक्सप्लेन गर्छु। यहाँ चाहिँ 1 नम्बरमा साथीहरू लेखेछ हिमालय एयरलाइन्स, यो चाहिँ दोहाबाट काठमाडौँको लागि आउने मात्रै छ, यसको यो आउने मात्रै हो, त्यही भएर यहाँ चाहिँ एराइभलको टाइम मात्रै लेखेछ 9 बजे। यो चाहिँ पेसेन्जर लिएर आउँछ, पेसेन्जर चार्टर फ्लाइट छ। त्यस्तै यहाँ चाहिँ हिमालय एयरलाइन्स छ, यो चाहिँ साथीहरू काठमाडौँबाट दमाम जाने हो, सऊदी अरेबियाको जुन दमाम सिटी छ त्यहाँ, त्यस पछाडि यहाँ दमाम सिटीबाट काठमाडौँ फेरि आउने हो। यसको फ्लाइटको डिपार्ट गर्ने टाइम चाहिँ 9:45 छ र एराइभल्सको टाइम चाहिँ 8:40 छ। त्यस्तै यो पनि सुडुल फ्लाइट छ। त्यस्तै साथीहरू यहाँ चाहिँ 3 नम्बरमा पनि कतार एयरवेज नै रहेछ, यो चाहिँ दोहाबाट काठमाडौँ आउने हो र फेरि चाहिँ काठमाडौँबाट दोहाको लागि जाने। त्यस्तै यहाँ चाहिँ 11:05 यसको टाइमिङ हो, डिपार्टको टाइमिङ, र 9 बजे चाहिँ एराइभल्सको टाइमिङ, फ्लाइट चाहिँ सुडुलमा रहेछ। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा जजिरा एयरवेज कुवेतको लागि चल्छ, यो चाहिँ कुवेतबाट काठमाडौँ आउने हो र फेरि चाहिँ काठमाडौँबाट कुवेतको लागि पनि जाने हो। यसको टाइमिङ चाहिँ डिपार्ट गर्ने टाइमिङ 7:45 र एराइभल्सको टाइमिङ 6:45, फ्लाइट चाहिँ सुडुल नै रहेछ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा फ्लाइट दुबई छ, होइन, यो फ्लाइट दुबई चाहिँ दुबईबाट काठमाडौँ आउने हो र काठमाडौँबाट फेरि दुबईको लागि जाने हो। यसको जाने टाइम चाहिँ साथीहरू 22:10 र आउने टाइम चाहिँ एराइभल्सको टाइम चाहिँ 9:30, फ्लाइट चाहिँ सुडुल रहेछ। त्यस्तै यहाँ चाहिँ मिलान्डो एयरलाइन्स छ, यो चाहिँ 6 नम्बरमा मिलान्डो छ, कुलालम्पुर मलेसियाबाट काठमाडौँ आउने हो र फेरि काठमाडौँबाट चाहिँ मलेसियाको लागि जाने हो। यो चाहिँ फेरि टाइमिङ चाहिँ यहाँ 10:40 र 9:40 फ्लाइट चाहिँ सुडुलमा नै छ। त्यस्तै यहाँ चाहिँ 7 नम्बरमा कतार एयरवेज छ, होइन, यो कतार एयरवेज चाहिँ दोहाबाट काठमाडौँ, काठमाडौँबाट फेरि दोहाको लागि, यसको टाइमिङ चाहिँ 8:25 डिपार्ट गर्ने
र 4:35 मा चाहिँ अराइभल्स को लागि टाइमिङ छ। यो चाहिँ 8 नम्बरमा पनि त्यस्तै छ, हिमालय एयरलाइन्स काठमाडौँबाट दुबई, त यो यसको टाइमिङ यो भइसक्यो। त्यस्तै यहाँ चाहिँ नेपाल एयरलाइन्स छ दोहा टु काठमाडौँ, त्यस्तै नेपाल एयरलाइन्स नि छ 10 नम्बरमा, यो चाहिँ दोहा टु काठमाडौँ। त्यस्तै यहाँ चाहिँ हिमालय एयरलाइन्स छ, यो चाहिँ काठमाडौँबाट नैनिङ र नैनिङबाट काठमाडौँ। त्यस्तै यहाँ चाहिँ डिप्लोमेटिक छ, यो चाहिँ कोलम्बो काठमाडौँ र कोलम्बोको लागि आएछ। आज चाहिँ यो फ्लाइट चाहिँ चालु भइरहेछ होइन, यो चाहिँ आज यसको यसको न्युज पनि म अघि नै हेरेको थियो नेटमाथि। यसको टाइमिङ चाहिँ डिपार्ट गर्ने टाइमिङ 2 बजे छ र अराइभल्सको टाइमिङ चाहिँ 12 बजे छ। यहाँ चाहिँ नेपाल एयरलाइन्स छ 13 नम्बरमा, 14 नम्बरमा पनि नेपाल एयरलाइन्स, 15 नम्बरमा नेपाल एयरलाइन्स, एउटा चाहिँ काठमाडौँबाट दुबई र एउटा चाहिँ काठमाडौँबाट दिल्ली इन्डियाको लागि र फेरि दिल्लीबाट काठमाडौँको लागि। त्यस्तै यहाँ चाहिँ काठमाडौँ अति कुलाडाम्पुरबाट का चाहिँ काठमाडौँको लागि पनि छ एउटा लास्ट नम्बरमा 16-15 नम्बरमा। यो चाहिँ लास्ट नम्बरमा फ्लाइट दुबई छ, दुबईबाट काठमाडौँ र काठमाडौँबाट दुबईको लागि। यसको टाइमिङ यो भइसक्यो। ल साथी, आजको डेटमा, आज 1 सेप्टेम्बरको डेटमा चाहिँ जति फ्लाइटहरू जाने र आउने थियो त्यो सबै फ्लाइटको सुडुल म तपाईँहरूलाई देखाइदियो। साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। साथीहरू, तपाईँहरूलाई युट्युब च्यानलबाट पैसा कमाउनु छ भने मलाई भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई सिकाइदिन्छु। पुरै स्टेप बाई स्टेप सिरिज बनाउँछु, तपाईँहरू भन्यो भने म सिरिज बनाउँछु। 100 जनाको कमेन्ट आयो भने म बनाइदिन्छु सिरिज होइन, स्टेप बाई स्टेप जिमेल आइडी कसरी बनाउने सबै कुरा म सिकाइदिन्छु तपाईँहरूलाई फ्रीमा। केही कोर्स, केही पैसा त्यसै केही लाग्दैन, म युट्युब च्यानलमा भिडियो बनाएर हाल्छु। 100% तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ, तपाईँ चाहिँ मोनिटाइज हुन्छ, तपाईँको च्यानल चाहिँ मोनिटाइज भइहाल्छ, पैसा आउँछ। 100% म तपाईँहरूलाई प्रुफ देखाइदिन्छु। तपाईँहरू कमेन्ट गर्नुहोस्, 100 जनाको कमेन्ट भयो भने म भिडियो हाल्छु। ल साथीहरू, आजको भिडियोमा यतिकै, म अब भेट्छु नेक्स्ट भिडियोमा।